वर्षायाम सुरु भएसँगै विपदका घटनाहरूबाट 10 जनाको मृत्यु, 26 जना बेपत्ता। प्रधानमन्त्रीको भारत भ्रमणमा डुबान सम्बन्धी समस्याले प्राथमिकता नपाएको भन्दै सत्तारूढ सांसदको असन्तुष्टि। भित्तोपत्र ब्रोकरको नयाँ लाइसेन्स रोक्ने निर्णयबाट पछि हट्यो संसदको अर्थ समिति। मापदण्ड पूरा भए नभएको हेरेर सतर्कतापूर्वक लाइसेन्स दिन निर्देशन। र पदयात्रा पर्यटनमा कार्यरत श्रमिकहरूको न्यूनतम पारिश्रमिक 35% बढाउन सिफारिस। बढ्ने पारिश्रमिक साउन 1 गतेदेखि लागू गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विपदका घटनाहरूबाट यस वर्ष हालसम्म 10 जनाको मृत्यु भएको छ। यस वर्ष मनसुन सुरु भएसँगै विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु भएको हो। मंगलबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपदका घटनाबाट हालसम्म 10 जनाको मृत्यु भएको जानकारी दिनुभयो। त्यस्तै 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति भएको उहाँले बताउनुभयो। उहाँले असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी असर परेको पनि जानकारी दिनुभएको छ। सम्माननीय सभामुख महोदय, यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी भूभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ। गृहमन्त्री श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकको परिवारलाई राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको जानकारी गराउँदै प्रभावित घरधुरीलाई पनि सोही मापदण्ड अनुरूप तत्काल पुनर्स्थापनाका लागि रकम उपलब्ध गराइने स्पष्ट पार्नुभयो। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम मृतकको परिवारमा 1 जनाको मृत्यु भए 2 लाख र सोही परिवारका थप अन्य व्यक्तिको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखको दरले राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। घरवास क्षति भएकोलाई तत्काल गुजाराको लागि प्रति परिवार 15 देखि 20 हजार उपलब्ध गराउने व्यवस्था मापदण्ड अनुसार मिलाइएको छ। तत्काल खोज, उद्धार तथा राहत सम्बन्धी अन्य व्यवस्था मापदण्ड बमोजिम भइरहेको छ। गृहमन्त्री श्रेष्ठले राहत, उद्धार तथा पुनर्स्थापनाका लागि सरकारले स्थानीय तह लगायत सरकारवाला निकाय सबैसँग समन्वय गरी काम गरिरहेको पनि दावी गर्नुभएको छ। सत्तारूढ दलका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्याको समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सत्तारूढ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा डुबान समस्याको विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले भारतले ठूलो बाँध बाँधेका कारण नेपाली भूमिमा डुबानको धेरै समस्या भएको उल्लेख गर्दै ती समस्या समाधानका लागि प्रधानमन्त्रीको भारत भ्रमणमा गम्भीरताका साथ कुरा नभएको गुनासो गर्नुभयो। उहाँले डुबानबाट नेपालले ठूलो क्षति बेहोर्नु परिरहेको उल्लेख गर्दै त्यसबारे नेपाल सरकारले भारतसँग गम्भीरतापूर्वक कुरा राख्नुपर्ने पनि बताउनुभयो। डुबानको समस्या सीमा क्षेत्रमा निकै ठुलो छ। सीमा पारिपट्टि अग्लो बाँधहरू बनाइरहेछ। त्यसो गरी तराईका ती भूभागहरू डुबानमा पर्छन्। मेरै जिल्ला रोहतक पनि त्यही डुबानको शिकार हुने गरेको छ। अरू जिल्लाको पनि अवस्था त्यस्तै छ। त्यसलाई अलिकति गम्भीरताका साथ उठाइएको छ। पोहोर सालको बाढीको सन्दर्भमा मैले चर्चा गर्नुपर्छ। यस्ता कुराहरूमा अलिक गम्भीरताका साथ कुरा भयो भएन। ठुल्ठुला पुलहरू या भनौँ विकासका कुराहरू मा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। अनि त्यसपछि त्यो तराईका भूभागहरू या भारतसँग जोडिएका सीमाका भूभागहरू बाढीबाट चाहिँ जोगिने स्थिति भन्न सक्दछ।
कांग्रेस नेता निधिले डुबानको समस्या समाधानको विषयमा प्रधानमन्त्री दाहालको भारत भ्रमणमा प्राथमिकता नपाएको प्रति असन्तुष्टि व्यक्त गर्दै सो समस्या समाधानका लागि दुवै मुलुकबीच भएको सन्धि सम्झौता र अन्तर्राष्ट्रिय कानुनको ख्याल गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। भारतले रोडको नाममा बाँध बनाउने र त्यसको मारमा नेपाल पर्नुपर्ने अवस्था आएको उल्लेख गर्दै नेता निधिले त्यसको अन्त्यका लागि सरकारले भारत सरकारसँग गम्भीरतापूर्वक छलफल अघि बढाउनु पर्ने पनि बताउनुभयो। नेपाल र भारतको बिचमा जुन सन्धि सम्झौता छ अथवा अन्तर्राष्ट्रिय जुन नियमन छ त्यसको आधारमा सीमा क्षेत्रमा बनाउँदाखेरि दुवै देशले एकअर्कासँग सहमति र सम्मत गर्नुपर्दछ भन्ने छ, चर्चाहरू छ। अब भारतमा तपाईँको अरू कुरा नहुँदाखेरि अब त्यसलाई प्रोक्सियोमा हो कि केमा हो एकदम हाई राइजेस तपाईँको रोडहरू बनाइदियो। तर रोड बनेको नाउँ त रोड हो, तर एक किसिमको बाँध हो। त्यो सिट्स हेडिङ चाहिँ रोडको हो, तर एक किसिमको त बाँध हो। त्यो बाँधले गर्दाखेरि आउटेजहरू भएको वाटरको जुन नेचुरल करेन्ट हुन्छ त्यसको नेचुरल म्यानेजमेन्टको बारेमा दुई देशको बिचमा अन्डरस्ट्यान्डिङ हुन सक्यो। त्यस कारणले सीमावर्ती क्षेत्र हाम्रो धनुषा जिल्ला, धनुषा, महोत्तरी, सिर्ला, सप्तरी, मध्य प्रदेशका प्रायः सबै जिल्लाहरू डुबानमा परिरेखा हुन्छ। यसबाट धेरै ठुलो क्षति हुन्छ। यसबारेमा गम्भीर रूपमा कुराकानी भएको कहिले पनि पाइनँ। भारतले केही रिस्पोन्स गर्यो त्यो त पत्तै लागेको छ, त्यो पछि कुरा हो। नेपालले नै सिरियसली उठाएको छैन। यस्ता विषयहरू नेपालले किन उठाइरहेको छैन? कांग्रेस सांसद निधिले डुबानको मारमा परिरहँदा पनि नेपाल सरकारले सो विषयमा किन भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा नउठाएको भनी प्रश्न समेत गर्नुभयो। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको जानकारी गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री साउदले यस्तो जानकारी दिनुभएको हो। उहाँले भारतले बनाएको नयाँ संसद भवनभित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटिएको विषयमा भारत सरकारको आधिकारिक धारणा आएको पनि बताउनुभयो। उहाँले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकको समयमा साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र राजनीतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट विदेश मन्त्रीबाट आधिकारिक धारणा भारतको आएको बताउनुभयो। उहाँले अखण्ड भारतको नक्सा भन्दा पनि चित्र भएको बताउनुभयो। नवनिर्मित भारतीय संसद भवनमा राखिएको म्युरलमा सम्राट अशोकको समयमा उनको साम्राज्यको फैलावट जनाइएको भनी सो म्युरलको क्याप्सनमा लेखिएको र यो राजनीतिक विषय नरहेको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा समेत त्यहाँका विदेश मन्त्रीबाट आइसकेको व्यवहार समेत म सम्मानित समितिलाई अवगत गराउन चाहन्छु। र हामीले चाहिँ यस विषयमा यो म्युरलको बारेमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन पनि गरिसकेको कुरा पनि म चाहिँ यो समितिलाई स्पष्ट गर्न चाहन्छु। भारत सरकारले यो उद्देश्यले यो नक्सा, यो म्युरल, त्यसलाई नक्सा भन्दा पनि त्यो चित्र, यस प्रयोजन नक्सामा चाहिँ बाउन्ड्री हुन्छ, चित्रमा बाउन्ड्री नहुन सक्दछ। त्यसकारण त्यो चित्र राख्दाखेरि त्यसको व्याख्या सम्बन्धित देशले गरेपछि मात्रै नेपालले चाहिँ यसका बारेमा धारणा बनाउँछ भन्ने कुरा चाहिँ मैले बोलेको। उहाँले सरकार नेपालको नक्साको बारेमा स्पष्ट रहेको पनि बताउनुभयो। अर्थ समितिले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन स्वीकृति दिन सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले मापदण्ड पूरा गरेर आवेदन दिएका धितोपत्र दलाल कम्पनीलाई अनुमति पत्र लाइसेन्स दिन धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिएको हो। समितिले ब्रोकरको रोकिएको लाइसेन्स प्रक्रियालाई निरन्तरता दिन पनि निर्देशन दिएको छ। समितिका सभापति सन्तोष चालिसेले जेठ 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया सुरु गर्न अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिनुभयो।
उहाँले धितोपत्र दलाल तथा अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन आग्रह गर्दै मापदण्ड पूरा भए नभएको हेरेर सतर्कतापूर्वक लाइसेन्स दिन निर्देशन दिनुभयो। 29 गतेको निर्णयबाट स्थगन गरिएको धितोपत्र दलाल तथा धितोपत्र व्यापारी इजाजत प्रक्रिया सुचारू गर्न अर्थ मन्त्रालय मार्फत नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। अब दोस्रो निर्णयमा धितोपत्र दलाल तथा धितोपत्र व्यापारीलाई अनुमति पत्र दिँदा मापदण्ड पुगेको विषयमा अनुमति पत्र दिने निकायलाई सतर्क हुन अर्थ मन्त्रालय मार्फत धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिने। अब यसबाट त अरू भन्नु नपर्ला, नियम पुर्याएर त्यहाँ चाहिँ सतर्क रहेर काम गर्नुहोस् भनिसकेपछि त्यहाँ सबै पर्न आउँछन् सर। त्यसले गर्दा यो दुईटा निर्णयहरू हुन्छन्, त्यो निर्णय जान्छ। समितिले यसअघि धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत प्रक्रिया रोक्न निर्देशन दिएको थियो। यसअघि बैठकमा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले धितोपत्र दलाल तथा धितोपत्र व्यापारीको इजाजत दिने प्रक्रियामा आफूले कुनै गलत मनसाय नराखी काम गरेको बताउँदै गल्ती कमजोरी हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले गल्ती भएको खण्डमा कारबाही भोग्न तयार रहेको समेत बताउनु भएको थियो। बाँकी जुन साथीहरूको जुन निवेदकहरूको प्रक्रिया छ त्यो त उहाँहरूको दायित्व छ। नियमावलीले हामीलाई सबै दायित्व दिएको छ। उहाँहरूको आफ्नो दायित्व पुरा गरेपछि उहाँले पूर्वाधार पुरा गरेको हामीलाई सूचित गरेपछि उहाँलाई पनि न्याय त्यसरी पाउने हो, कसैलाई पनि अन्याय हुँदैन, सबैले पाउने हो। सिन्डिकेटलाई ब्रेक गर्दाखेरि त सिन्डिकेटको चाहिँ सँग आबद्ध भएको मानिसहरूबाट घुसपेट हुनु, त्यसमा चाहिँ आवाज उठ्नु, विरोध हुनु स्वाभाविक हो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर हाम्रो प्रक्रियामा कहीँ गल्ती कमजोरी भएको छैन। हामी गल्ती कमजोरी हुनु पनि दिँदैनौँ। गल्ती भएको छ भने हामीलाई कारबाही गर्ने निकायहरू पनि छँदैछ नेपालमा, त्यसको त्यो कारबाही भोग्न हामी तयार छौँ। बोर्डका अध्यक्ष हमालले घोराई सिमेन्टको आइपिओमा झुटो विवरण पेश गरेर आवेदन दिनेलाई कारबाही गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। उहाँले सेयर निष्कासन भएपछि आवेदन दिँदा बदमासी भएको थाहा पाएपछि आवेदन दिने प्रक्रिया रोकेको भन्दै झुटा विवरण पेश गर्नेलाई कारबाहीको दायरामा ल्याउने स्पष्ट पार्नुभयो। जनताको चाहिँ जुन पैसा छ त्यो पैसा र उनले पाउने इन्ट्रेस्ट चाहिँ कम्प्रोमाइज नहोस् भनेर नै हामीले हिजो एकदम इमिडिएट डिसिजन लियो र त्यसको सम्पूर्ण सार्वजनिक निष्कासन प्रक्रियालाई त्यही नै स्थगित गर्यो। घोराई सिमेन्टको अब यसमा छानबिन सुरु हुन्छ मान्यज्यू। यसको 3टा पक्षमा छानबिन चाहिँ हुन्छ। एउटा यसको रेटिङ कम्पनीको चाहिँ यसमा स्वार्थ बाजिएको भन्ने पनि गुनासो पनि हामीलाई परेको। तर त्यो गुनासोमा हामीले प्रारम्भिक अभिमान्यज्यूले भन्नुभयो, पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो, हामीले गुनासो पर्दाखेरि त्यसलाई तुरुन्तै हामीले त्यसलाई राइट र रङ चाहिँ भन्नु हुँदैन। त्यो गुनासोमा प्रारम्भिक अनुसन्धान गरेर मात्रै एउटा निर्णयमा स्टेपमा जानुपर्ने हुन्छ। हामीले प्रारम्भिक अनुसन्धान गरेपछि त्यसमा चाहिँ केही चाहिँ स्मोक देखिएपछि हामीले त्यसलाई अगाडि बढाएका छौँ पहिलो। दोस्रो चाहिँ जुन यो फेक ट्रान्जेक्सन देखाएर जनताहरूलाई प्रलोभनमा पारियो कि यो कम्पनी एकदम उपयुक्त छ, यसमा लगानी गरौँ भन्ने देखाउनु जुन वातावरण गरियो त्यसलाई पनि छानबिन गरिन्छ। र त्यसमा चाहिँ अन्डरराइटिङको प्रोसेसलाई पनि एउटा त्यसमा पनि स्पष्ट के हो, कसरी अन्डरराइटिङ गरेको हो। किनभने जनताको लगानीको संरक्षण गर्ने पहिलो स्टेपको जिम्मेवारी अन्डरराइटिङ एजेन्सीको। अन्डरराइटिङ एजेन्सीले चाहिँ कुनै पनि वित्तीय विवरण नहेरिकन त्यसको चाहिँ भ्यालिडिटीलाई नहेरिकन त्यसमा चाहिँ एउटा सबै चेक एन्ड ब्यालेन्स नगरिकन अन्डरराइटिङ गर्दाखेरि जनताहरू चाहिँ अप्ठ्यारो पर्न सक्छन् र नियमनकारी निकायमा लग्यो भने भगवान हुँदैन, व्यक्ति नै हुन्छन्। यस्तै बोर्डका अध्यक्ष हमालले आवेदन दिनेको पैसा बैंकले काटिसकेको अवस्थामा निर्णय गर्न समस्या हुने भएकाले सोमबार सार्वजनिक निष्कासन रोक्का गरेको बताउनुभयो। उहाँले जनताको लगानी सुरक्षित बनाउने काम अन्डर रेटिङ गर्ने निकायको भएको बताउनुभयो। उहाँले आफूले बोर्डको नेतृत्व लिएसँगै पुँजी बजारमा वैदेशिक रोजगारमा रहेकाहरूको लागि 10% नीतिले रेमिट्यान्स सेक्टरलाई चलायमान बनेको पनि जानकारी गराउनु भएको छ। त्यसबाट हुन्डी कारोबार नियन्त्रण गर्ने 10% कोटा छुट्याइएको समेत बताउनु भयो। तीव्र उतार चढाव बीच शेयर बजार दोहोरो अङ्कले घटेको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 26.56 अङ्कले घटेर 2064.83 अङ्कमा झरेको हो। नेप्से परिसूचक आज अघिल्लो दिनको तुलनामा 1.27% घटेको छ। बजारमा परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 4 अर्ब 74 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको बजारमा मंगलबार 4 अर्ब 11 करोड रुपैयाँमा सीमित भएको छ, जसमध्ये नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको सर्वाधिक कारोबार भएको छ।
कम्पनीको एकै दिन 20 करोड 57 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। त्यस्तै दोस्रोमा शिवम सिमेन्टको 19 करोड 44 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै दोहोरो अङ्कले घटेको बजारमा पनि 3 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ, जसमा सिटी होटलको 10%, बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्थाको 9.99% र इङ्वा हाइड्रो पावरको 9.97% ले सेयर मूल्य बढेको छ। पहिलो पटक सेयर बजारमा कारोबार भएको इवा हाइड्रोको सेयर मूल्य प्रतिकिता 320 रुपैयाँ 90 पैसा कायम भएको छ। यता युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक 9.99% ले घटेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटिहरू तत्काल सच्याउन सरकारलाई निर्देशन दिनुभएको छ। मंगलबार 15 मिनट स्थगित भई बसेको प्रतिनिधि सभा बैठकमा उहाँले शहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकामा केही त्रुटि भएको उल्लेख गर्दै सच्याउन निर्देशन दिनुभएको हो। सभाको आजको कार्यसूचीमा रहेको शहरी विकास मन्त्रालय अन्तर्गत वार्षिक रूपमा सम्पादन हुने कार्यक्रमहरूको शीर्षकहरूमा प्रदेशको नाम हुनुपर्नेमा अङ्क उल्लेख भएको र यस विषयमा माननीय सदस्यहरूले प्रश्न उठाइसके पश्चात माननीय मन्त्रीले सदनलाई जानकारी गराउँदै सच्याउने समेत प्रतिबद्धता व्यक्त गरिसक्नु भएकोले अङ्कको सट्टा प्रदेशको नाम राखी आवश्यकता अनुसार सुधार गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्दछु। यसअघि बसेको पहिलो बैठकमा एमालेका सांसदहरूले लुम्बिनी प्रदेशको नाम नराखी प्रदेश 5 राखेर शहरी विकास मन्त्रालयको विनियोजन शीर्षक छलफलका लागि आएको भन्दै त्यसलाई नसच्याएसम्म छलफल अघि बढ्न नदिने अडान लिएका थिए। चस्मा लाउनु भएको छैन भने म चस्मा लाउन मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। पेज नम्बर 27, 28 र 29 50 ठाउँमा यो छ। त्यसो भएको हुनाले संविधानले 2/3 नामाकरण गर्ने भनी तोकिएको प्रक्रिया पूरा गरेर प्रदेश सभाले नामाकरण गरेको लुम्बिनी प्रदेशको चाहिँ भारतमा पनि संसदमा चाहिँ लुम्बिनी प्रदेश ओभरल्याप गरिने भारततिर पारिने, यो शहरी विकासमा पनि प्रदेश नम्बर 5 भनिने, यो के भएको हो सभामुख महोदय? यस्तो पुस्तकमा कार्यसूचीमा राखेर छलफल गर्न मिल्दैन। 27, 28 र 29 नम्बर पेजमा स्पष्ट छ। यो छैन भने म चेयरको पनि ध्यानाकर्षण गराउँछु। स्पष्ट छ, मन्त्रीज्यूले देख्नु भएको छैन पनि हेर्नुहोस्। म चाहिँ यो भन्न चाहन्छु, यस्तो विषयमा संविधान विपरीतको, संविधान बमोजिम नाम राखिएको नामाकरण भइसकेको प्रदेशलाई नम्बर उल्लेख गरेर 50 ठाउँमा उल्लेख गरेर छलफल गर्न मिल्दैन सभामुख महोदय, यो संविधान विपरीत हुन्छ। एमाले सांसदहरूले अवरोध गरेपछि बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले सो विनियोजन शीर्षकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर शुक्रबार हुने भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहालसँग शुक्रबार असार 8 गते प्रत्यक्ष प्रश्नोत्तर हुने भएको हो। सभाको मंगलबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम शुक्रबार हुने गरी निर्धारण गरेको जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि सम्पूर्ण सदस्य संख्यालाई बढानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी जम्मा 17 समूहमा विभाजन गरिएको बताउनुभयो। यो महिना भने समूह 1 मा रहेका प्रतिनिधि सभा सदस्यहरूको पालो रहेको उहाँले जानकारी गराउनुभयो। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2080 असार 8 गतेको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि सम्पूर्ण सदस्य संख्यालाई वर्णानुक्रम अनुसार हरेक समूहमा 15 जना सदस्य रहने गरी जम्मा 17 समूहमा विभाजन गरिएको बेहोरा जानकारी गराउँछु। नियम अनुसार प्रत्येक महिना प्रधानमन्त्रीसँग हुने प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा यसरी विभाजन गरिएको समूहमा रहेका मान्य सदस्यहरूले क्रमशः प्रश्न सोध्न सक्नुहुनेछ। प्रधानमन्त्रीलाई सोध्ने प्रश्न आजै मंगलबार दिनको 5 बजेसम्म प्रतिनिधि सभाका सचिव समक्ष लिखित रूपमा दिन सभामुखले प्रतिनिधि सभा सदस्यहरूलाई आग्रह पनि गर्नु भएको छ। पदयात्रा पर्यटनमा कार्यरत श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढ्ने भएको छ।
कोरोना महामारीका कारण रोकिएको पदयात्रा पर्यटनमा कार्यरत श्रमिकहरूको न्यूनतम पारिश्रमिक 5 वर्षपछि बढ्न लागेको हो। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले पारिश्रमिक बढाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहतको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा पठाएको जनाएको छ। प्रत्येक 2-2 वर्षमा पर्यटनमा कार्यरत कर्मचारीहरूको पारिश्रमिक बढाउने नियम रहे पनि कोभिडका कारण विगत लामो समयदेखि पारिश्रमिक बढेको थिएन। टानले भने साउन 1 गतेदेखि 35% सम्म सेवा सुविधा बढाउने गरी सिफारिस गरेको छ। यो सँगै अब पथ प्रदर्शकका रूपमा खटिने पर्यटन मजदुरले दैनिक 3100 रुपैयाँ पारिश्रमिक पाउनेछन्। यसअघि अन्नपूर्णमा जाने गाइडको दर 2100 र सगरमाथा क्षेत्रमा जाने गाइडको पारिश्रमिक प्रतिदिन 2268 रुपैयाँ रहेको थियो। यस्तै सहायक पथ प्रदर्शक सहायक गाइडको 2800, सहयोगी पथ प्रदर्शकको 2500 र सहयोगी श्रमिकको 2400 बनाइएको छ। यसअघि अन्नपूर्ण र सगरमाथा क्षेत्रमा जाने श्रमिकको छुट्टा छुट्टै पारिश्रमिक पाउने गरेकोमा अब भने दुवै क्षेत्रमा समान ज्यालादर लागू गर्ने टानले जनाएको छ। सरकारी जग्गा हिनामिना गरेको भन्दै काठमाडौँ वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकाललाई निलम्बन गरी कारबाहीको माग गरिएको छ। सामाजिक विकास समाज अनामनगरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी धोबी खोलाको सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्न खोज्ने काठमाडौँ महानगरपालिकाका 29 नम्बर वडाका अध्यक्ष ढकाललाई तत्काल निलम्बन गरी कारबाही अघि बढाउन माग गरेको हो। समाजले उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, CIB, काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण समेत गराएको छ। वडा अध्यक्ष ढकालले साबिक बानेश्वर महादेव स्थान वडा नम्बर 5 कित्ता नम्बर 143 को जग्गा मध्येकै स्थानीय समुदायको हितमा प्रयोग हुँदै आएको साबिक धोबी खोलाको सरकारी जग्गालाई नक्कली गुठिया र मोही खडा गरी गुठीको नाममा दर्ता गरी झण्डै 2 अर्ब मूल्य पर्ने धोबी खोलाको 12 रोपनी भन्दा बढी सरकारी जग्गा बिक्री गरी खाने योजनाका साथ सरजमिन मुचुल्का खडा गरी कालमोचन गुठी शाखा कार्यालय त्रिपुरेश्वरमा दर्ताका लागि 2077 साल फागुन 9 गते सिफारिस गरी आफ्नो पदीय मर्यादा भुलेको आरोप लगाएको छ। धोबी खोलाको सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्न संलग्न हुनु भ्रष्टाचार भएको भन्दै वडा अध्यक्ष ढकाललाई तत्काल निलम्बन गरी छानबिन गर्न आग्रह समेत गरेको छ। जुन 8 नम्बर कितामा वडा कार्यालय बनाउँछु भन्नुभएको छ, त्यो 8 नम्बर कितामा हामीले पुनरावेदन अदालतमा मुद्दा जितेर सार्वजनिक कायम गरेको ठाउँ हो। त्यो पनि हेर्नुहोस्, पहिला हामी मुद्दा लडेर पुनरावेदन त्यसको अहिले पनि तपाईँहरूलाई चाहियो भने हामी खोजेर त्यसका प्रमाणहरू दिन सक्छौँ। पुनरावेदनमा अदालतमा मुद्दा लड्ने हामी स्थानीय जनताहरू लड्ने, आफ्ना गोजीका पैसा खर्च गरेर काम गर्ने, भूमाफियाले के गर्ने, त्यो पनि जग्गाहरू भूमाफिया यिनीहरूले त सिफारिस गरिसकेको थियो। अहिले आँखा परेका छन्, जग्गा बाँड्नका लागि अहिले उनीहरू के भन्छन्, सरकार त हामी हो नि त, तिमीहरू को भन्छन् उनीहरूले, सरकार हामी हो अरे। हामीले होइन त भनेको छैन नि। स्थानीय सरकारको काम अनुसार एउटा जुन किसिमको संविधानमा के लेखेको छ, यो संविधान अनुसार चल्नु नि। स्थानीय सरकारले सार्वजनिक जग्गाहरू संरक्षण गर्ने, सामुदायिक भवनहरू संरक्षण गर्ने पो हो त, त्यो बेचेर खाली त होइन नि त स्थानीय सरकारले। यो कुराहरू हामीले भनिरहेका छौँ। समाजले सार्वजनिक सरकारी जग्गा संरक्षण गर्ने दायित्व बोकेका जनप्रतिनिधिहरूले नै सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्नु आपत्तिजनक भएको बताउँदै सार्वजनिक सरोकारको यो विषयलाई प्रतिनिधि सभामा समेत स्थान दिन पनि आग्रह गरेको छ। 29 नम्बर वडाको आफ्नै भवन नभएकाले आफ्नै वडामा भवन बनाउनु उचित रहे पनि अध्ययन बिना काम गर्नु राम्रो नहुने समाजको बुझाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वर्षायाम सुरु भएसँगै विपदका घटनाहरूबाट 10 जनाको मृत्यु, 26 जना बेपत्ता। प्रधानमन्त्रीको भारत भ्रमणमा डुबान सम्बन्धी समस्याले प्राथमिकता नपाएको भन्दै सत्तारूढ सांसदको असन्तुष्टि।
धितोपत्र ब्रोकरको नयाँ लाइसेन्स रोक्ने निर्णयबाट पछि हट्यो संसदको अर्थ समिति। मापदण्ड पूरा भए नभएको हेरेर सतर्कतापूर्वक लाइसेन्स दिन निर्देशन। र पदयात्रा पर्यटनमा कार्यरत श्रमिकहरूको न्यूनतम पारिश्रमिक 35% बढाउन सिफारिस। बढ्ने पारिश्रमिक साउन 1 गतेदेखि लागू गरिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।